सुबह डिजिटल एंजॉय बता अब त को के हाने होला त्यही ल्याइदिन्छु ल कति ननिस्के गाडीमा बस हामी आइहाल्छौ अब ब्रो यसो चिल बियरहरु लिनु पर्यो अनि यसो खाने कुराहरु पनि हैन अ भइहाल्छ नि चिप्स ड्रिंक्स जे जे लिनु मन लाग्छ लिम माया झ्याल खुल्दैछ चाबी ती छ त चाहिँ कहाँ भने पहिले गाडी लगिदिएको भए बाउले मार्दैन थियो कस्तो हरामी बाउको बिरामी छोरा रहेछ भने यो मोबाइल हो पकेटमा हालेर लानलाई भर्ता नबोल है जङ्गली कस्तो रहेछ मायालाई देखेँ मैले मायालाई हो यार मायालाई देखेँ मायालाई अनि ब्याकग्राउन्ड म्युजिक पनि त बज्यो होला होइन ए मेरो हजुर भन्दै हँ बज्यो यार बज्यो बज्यो अनि माया स्लो मोसनमा हिँड्दै सर आयो आइ यार आइ अनि किन बोलाइनस् त चोरले उसको मोबाइल चोर्यो ओए पानीले त माया सम्झिँदा सम्झिँदा यसको फ्युज उड्यो जस्तो छ ओए साले के गर्छ यो साँच्ची हो कि त्यो माया नै थियो त्यो त बोलाउनु पर्दैन हावा कुरो गर्छ गाइज लेट्स गो
दर्शन दा दर्शन बाबू वेलकम टू पोखरा थैंक यू दा गुड टू सी यू अगेन हेर न अचानक एउटा बिजनेस मिटिङ आइपऱ्यो तिमीलाई रिसिभ गर्न जानै भएन भने बाटोमा केही प्रब्लम त भएन नि गाडी बिग्रिएर अलिकति ढिला भयो तर साथीहरूको हेल्पले रमाइलोसँग आयो बाई द वे दे आर प्रेम नमस्ते विश्वास नमस्ते म चाहिँ जे गे जे जयराम जम्मर कटेल ओ ओके ओके जयराम हस्दा हामी लाग्छौँ ह्याभ अ गुड टाइम ब्रो यत्तिकै कहाँ जान पाइन्छ केही खाएर जानुहोस् न By the way, मेरो गेस्टलाई तिमीहरूले सकुशल ल्याइदेऊ यसको लागि धेरै धेरै धन्यवाद है भाइहरूलाई है अनि खास विशेष काम के थियो कि खासै काम त खासै केही थिएन दाजु गौरवलाई छोड्न भनेर मात्र आएको अब आइसकेपछि यसो घुमेर पनि जाउँ गाइज इफ पोसिबल स्टे फर सम डेज वी विल रिप पोखरा टुगेदर वी टु इन्जोय योर कम्पनी यार तर फर्काउनु पर्छ अरू पनि काम छ ठिकै छ नि त ब्रो अब ब्रोलाई एक्लै फिल हुन्छ भने हामी ब्रोलाई कम्पनी दिन बसिहाल्छौँ नि होइन त प्रेम अब हजुर के भन्नुहुन्छ ठिकै छ उहाँको गेस्ट मेरो गेस्ट होइन आरामले बसिहुन्छ नो वरिस घरमा मात्र किन र मनमै राख्न तयार छु नि शङ्कर हजुर दा उहाँहरूको सामान लगेर गेस्ट हाउसमा राखिदिने बुझिस् हस् दा अनि भाइहरू जति दिन बस्नु मलाई बसी हुन्छ है केही परेमा मेरो भाइलाई सम्झिहुन्छ ल अहिले रेस्ट गर्नुहोस् प्रोग्राममा जानु छ
पछि आउँदिन क्या हो आउँछ तपाईँले थ्याङ्क यू भन् त तेरो दाइलाई देखिस् त मेरो मास्टर प्लान कस्तो सजिलै भेटाइदिएँ मैले कुर्दा कुर्दा दारी लामो हुन आँटिसक्यो माया भने आएको होइन तेरो आँची खाने मुख अब केटी मान्छे हो टाइम लाग्दैन तल हतार भन्दैमा आउँछ कि क्या हुन त त छिपट पोकालाई के था केटीको बारेमा जसको त गर्लफ्रेन्डै नि त होइन यार अम्बो बच्चा बेलामा भयो नि मुटु चाहिँ सही ठाउँमा छोडेर चाहिँ यार प्रतीक्षाको घडी सक्यो अब तेरो मनमा जति पनि कुरा छ नि सब गएर भन्दे जा खाली हात के जान्छ यार ल फुल लिएर जा नमस्कार नमस्ते आराम हुनुहुन्छ आरामै छु हजुर तपाईँको कोपिला फाउन्डेसन कस्तो चलिरहेको छ सक्दो राम्रो प्रयास गरिरहेको छ हजुर आजको यो कार्यक्रमले पनि हामीलाई धेरै राहत Surprise! Guys! She's Arya. My fiancé. Arya, I didn't know what to do. I didn't know what to do. I didn't know. Hello. दादाले बोलाइसियो हस् हस् एकछिनमा भेट्छु है भन्दै थिएँ नि म नाम चेन्ज भयो होला भनेर हो रहेछ नि नाम चाहिँ आर्य रहेछ यो चाहिँ माया माया भन्दै खोज्दै हिँड्दैछ अनि कसरी भेट्छ भन् त सोसल साइटहरूमा फोटोको केटी हुन त त्यही हो नि कि त्यो विचित्रको चित्रकारले झाप्पा बेलामा अर्कै फोटो बनाइदियो यार म उसको स्पर्श कसरी बोल्न सक्छु कतिपय कुराहरू मनले नै थाहा पाउँछ चिनाइराख्नु पर्दैन ऊ मेरै माया हो एकपटक भेट्नु मन थियो भेटेँ हेर्नु मन थियो हेरेँ विवाह नै फिक्स भइसकेको छ अहिले आएर बच्चा बेलाको कुरा गर्नु ठिक हुँदैन भोलि बिहानै फर्काउँ बिहानै जाने रे भोलिबाट त मेरो मास्टर प्लान सुरु हुन्छ तेरो मास्टर प्लानको केही काम छैन अब अस्ट्रेलियाबाट सबै फिक्स गरेर आएको रहेछ मैले त भने हो नि लिफ्ट नदिउँ भनेर ब्ल्याङ्क चेक सार्दै जानुपर्छ भने तैँ होइन त्यही भएर त भेटिस् नि नत्र अहिलेसम्म खोज्दा खोज्दा तेरो बाउ गाडी थोत्रो भइसक्थ्यो तँ जस्तै अनि अन्त तेरो बाउले तँलाई उडी उडी होइन अब भेटे चाहिँ के फरक पर्छ र धेरै फरक पर्छ बिएमडब्ल्यु के थाहा मायाले पनि प्रेमले चाहिँ प्रेमलाई नै कुरेर बसिरहेको छ कि होइन यसले एकचोटि गएर म प्रेम हुँ भन्दैमा के फरक पर्छ र भन् त बिहे हुन पो लागेको त भइसकेको त छैन नि मान्छे जग्गेदेखि उठाएर लिएर जान्छ यो चाहिँ रिङमा बस्नुभन्दा पहिला नै आउट भइरहेको छ लौ ओए प्रेम तँलाई माया साँच्चीकै चाहिएको छ भने नि यु निड टु पुट सम अफोर्ट बुझिस्
सुन न मलाई तिमीसँग एउटा कुरा गर्नु थियो कि बाहिर आउन ए सरी किन सरी मलाई पनि तिमीसँग एउटा कुरा गर्नु थियो कुरो के भने नि जय जुन दिनदेखि तिमी जय हिसाबसँग यो घरमा आयौ नि त्यस दिनदेखि हेर मैले तिमीलाई वाच गरिरहेको छु सधैँ तिमीसँगै बस्छु जस्तो लाग्छ तिमीसँगै खाजा खाऊ जस्तो लाग्छ तिमीसँग मात्रै घुम्न जाऊ जस्तो लाग्छ हेर जय आई थिंक आई एम रियली इन लभ विथ यू चिन्डिला बाबु मेरो उठ्दै नउठ्ने बनाउँथ्यो कहाँ गएको त होइन ओइ सुन्न तँलाई एउटा कुरा भन्नु छ यार मलाई नि भन्नु छ म पहिला भन्छु ल ल लेडिज फर्स्ट भ्याच दिन्छु अहिले यो सानो बुढेलाई कत्रो तनाव छ यहाँ सुन्न माइक बलले त तिन बलमा एक बल छक्का हानेको रहेछ नि यार छक्का हानुहोस् कि चौका हानुहोस् ए म क्रिकेट बुझ्ने होइन होइन त भन्न चाहिँ के लागेको छ त ए साँच्ची प्रेम त जान लाग्यो नि गाडी स्टार्ट गरेर जान लाग्यो अरे कहाँ हिजो बेलुका भने सुनिनुहोस् जङ्गली के काठमाडौँ जाने अरे म त जान आँटेको तँलाई बोलाउन आएको हे भगवान् यतालाई रोक्नुपर्छ यार कहाँ छ त्यो ए रोक्ने चाहिँ किन भन् त बिहे चाहिँ त्यसको अनि चाहिँ हामी जन्ती भनेर बस्ने हेर जन्ता जान भन्दा अन्त जान ठिक हिँड मास्टर तेरो यो खोक्रो दिमाग छोड्दैन कि हेर ल छोडिदे त्यो कहाँ छ भन् मलाई त्यसले जसरी पनि तिम्रो पर्फर्मेन्स दामी थियो थ्याङ्क यू ए पक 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 यता यता अनि के गर्दै यहाँ मन्दिर गएको थिएँ स्यान्डल चुट्यो सो कसैको लागि वेट गरेर लेट मी डु दि अनर यु स्योर एब्सोल्युटली प्लिज ओइ माया त गाडी चढ्यो यार कुरा त मिल्यो कि हो त्यही त मायाले पनि चिन्यो कि क्या हो उनीहरू तिम्रो साथी होइन हो अनि किन कुदिरहेछ सालेहरू अल्छी छन् एक्सर्साइज गरेर आएको साथी नै बिर्स्यो जस्तो महाभारत दाजुभाइ त्यसो लड्या हुन्छ यस्तै होला जस्तो छ ओहो दर्शन गुरु दर्शन बाबु अनि आराम हुनुहुन्छ कुशल मङ्गल छ बाबु अनि हजुरलाई नि ठिकै छ गुरु ठिकै छ किन सम्झिनु भयो हजुर एउटा राम्रो बिहाको साइज उडाउनु पऱ्यो भइहाल्छ नि हजुर दर्शन गुरु दर्शन गुरुको त प्रमोसन भयो जस्तो छ नि के गर्नु हजुर जमाना नै प्रतिस्पर्धाको छ त्यो त हो महारानीको जन्ममिति यो ल आजको ठ्याक्कै 20 दिनमा 27 गते बुधबारको दिन दशमी तिथि त्यो दिन अति नै उत्तम साइज छ हजुर दादा ए अरे ठुलो भइसक्यो है ती पनि अब हेर्दा हेर्दा ब्यागन ठ्याइ पनि आएछ बुवा बुबी साह्रै मिस भएको छ थाहा छ तिमी खुसी छौ नि 20 दिन बसेको सायद निक्लेको छौ गौरवको फ्यामिलीहरू राम्रो फ्यामिलीहरू हो बाबु डोन्ट वरी उनीहरूले तिमीलाई राम्रो राख्छ
तिमीलाई कुनै पनि कुराको कमी हुँदैन. दे आर वेल सेटल फ्यामिली. चुकैले कहाँ पहुँचेस् त फ्यामिली? यु आर लक्की गर्ल. तर दादा, धेरै मनमा कुरा खेलाउनु हुँदैन. मैले लिएको डिसिजन राम्रो हो के बाबु. इट विल मेक यु ह्याप्पी. डोन्ट वरी. May I? Sure. Mandir gayo, sandal chudincha. Morning walk ayo, cycle puncher. Ke timlai lagdaina yo kunai bad luck ho? Yes, malai lagcha. Kehi manche farmhouse ma aaye dekhi pura garbar bhairacha. Dai lai bhanera aaja nikalnu parla. I'm joking. Seriously, no look. अनि तिमी एक्लै खोइ त तिम्रो साथीहरू? आज रेस्ट दिएको तिनीहरूलाई, हिजो धेरै थाक्यो भने. नाइस कलर, तर तिम्रो फेभरेट पिङ्क है. अरे वा, कसरी थाहा पायो? तिम्रो पर्मिसन छ भने तिम्रो इन्ट्रेस्टको धेरै कुरा भन्न सक्छु. प्लिज भन न. स्याउ अङ्गुर दुवै मन पर्दैन तिमीलाई. आँप तिम्रो फेभरेट हो. लुगामा पिङ्क, खानेमा पानीपुरी, घडीमा रोलेक्स, जुत्तामा अर्क, चस्मामा गुची, तिल चताल, चुल्ठी बाटेको कपाल, देश नेपाल, हिरो हिरोइन विदेशी, गुन्यु चोली देशी. मनपर्छ तिमीलाई? मेरो बारेमा तिमीलाई सबै थाहा रहेछ. कन्ठै छ मलाई. तर केटीको बारेमा यतिको ग्यास जसले नि गर्न सक्छ? यसमा नयाँ के छ? तर आर्या, साँच्ची नै म तिम्रो बारेमा अझै के भन्न सक्छु. आस्क मी नेक्स्ट टाइम फ्रेम. आर्या प्लिज, मेरो कुरा त सुन. कम अन. देयर यु आर. हे जम्प. हे प्रेम, यु वान्ट टु जोइन अस? नो, इट्स ओके. यु गाइस क्यान गो. ओके, स्योर.
Are you following me? No. धेरै दिनदेखि वाच गरिरहेको छु तिमीलाई. मलाई कसैले फलो गरेको मन पर्दैन. तर मलाई मनपर्छ. अझ तिमी जस्तो गोर्जियस लेडी होस्. आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज. What? Are you flirting with me? जे तिमी सोच्छौ. तिमीलाई थाहा छैन म कस्तो टाइपको केटी हो. तिमीलाई पनि थाहा छैन म कस्तो टाइपको केटा हो. केटाको पनि टाइप हुन्छ र कि केटा नै होइन तिमी. प्रुभ गरौँ. Don't cross your limit, otherwise my best friend will be Gaurav ko saathi ho. Tara Gaurav ko saathi hunu bhanda agadi ma timro saathi ho. Timi friend, thyo pani mero. Kasari? Guess. Ma yaha quiz contest khelna aako hainu. Come to the point. Shit. Hey. Ma Prem. So? Timro childhood friend. So what? Oh Arya, timro ma school sangai padeko thiyo. ओ बोल शिट तिमी जस्तो कति प्रेमसँग भेट भयो. मैले तिम्रो लागि प्रिन्सिपलको कुटाइ खाएको थिएँ. माया नाम पनि याद छैन तिमीलाई. याद आयो भने पनि के फरक पर्छ र. मैले स्कुल लेभलमा कति स्कुल चेन्ज गरेँ. स्कुल सँगैसँगै कति बोयफ्रेन्ड पनि. सिक्समा एउटा, एटमा एउटा, टेनमा एउटा. तिमी जस्तो प्रेम त कति भेट भयो. इट्स अ लङ स्टोरी. प्लिज डोन्ट बदर मी एनीमोर. भेटेर म फर्कन खोजेको थिएँ. भन्दै मनको कुरा भन्दै भने आइडिया दिएर मास्टर प्लानको आश देखेर बसाउने आइडिया दिएर गलत. मैले मायालाई बच्चा भाइलाको सबै कुरा भनिसकेँ. अब त मायालाई माया गर्न थालिसकेँ. फेरि यहाँ बस्यो भने फेरि गलत हुनसक्छ. सबैभन्दा पहिला स्टोरी सुनाउने आइडिया मेरो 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 नरो न. म छु त तेरो दाई. म छु नि मास्टर प्लान बनाउनको लागि. त अब नरो न. मलाई एकचोटि लास्ट चान्स दे यार प्लिज. एउटा लास्ट मास्टर प्लान. आई प्रोमिस म 100% सक्सेस गर्छु. दाई यहाँ श्री धर्मेन्द्र दाई भन्ने ड्राइभर दाई हुनुहुन्थ्यो नि, बोलाइदिनु न. भाइहरू कहाँबाट आउनुभयो क्या अरे? हाम्रो श्री धर्मेन्द्र दाई त श्री कृष्ण श्रेष्ठको मृत्यु भएको खबर सुनेर पीडाले जागिरै छोडेर जानुभयो. खोइ अहिले त मनाङतिर छ भन्ने कुरा सुन्छु क्या अरे. मनाङ? अनि दाई त्यो श्री धर्मेन्द्र दाईले चलाउने गाडी थियो नि, त्यो चाहिँ कहाँ छ नि? चण्डेश्वरी ग्यारेज बगरमा छ. कहिले बनाइस् भने नि, कहिले हिँड्दैन यो गाडी. ल म हेरेर आउँछु. कति धुलो हो यो.
गाह्रो लाग्यो होला हैन टु स्टार्ट द इन्जिन अफ अ बस ओहो खजना रहेछ नि त यहाँ ओइ नछुट्यो ल के तालको रहेछ यो ओइ हाँ ट्राई कर देख छुटी जसलाई म असाध्यै माया जहिले पनि उसको लागि मसँगै खुसी रोकेर राखेर जसलाई उसको लागि मैले जीवन फुटै पनि खान्थेँ तर थाहा छैन आज किन हो मलाई चिन्दै खोज्दै आफू त सानो मान्छे ठुलो सोच प्रमिस पुरा गरिन्छ फुल डोज अब त चिन्यो होला नि हाम्रो स्कुल बस तिम्रो गिफ्ट प्रेम तिम्रो प्रेम भनेको थिएँ नि तिमीलाई भेट्न आउँछु भनेर तर मैले चिनिनँ भनेको थिएँ नि जसरी नि चिनाइ छाड्छु भनेर So? प्रमिस पुरा गर्न आएको हेर्नु मन थियो हेरेँ देख्नु मन थियो देखेँ अब भोलि नै फर्कन्छु ओके बाई टेक केयर ओके बाय बाय
साला के अब उसको बेमा नाचेर बस्छस्? मलाई त लाग्छ यसले आर्यलाई साँचो माया गरेकै छैन। गरेको भए यति सजिलै सरेन्डर कसैले गर्दैन। फाइट गर्छ फाइट। ठिक भनिस् तिमीहरूले, मायालाई म माया गर्दिनँ। माया गर्दै हुन् त स्वार्थी हुन्थे, स्वार्थी भएको भन्थे। माया, म तिमीलाई सबै कुरा दिन सक्छु जुन तिमी चाहन्छौ, कि म उसलाई त्यो जिन्दगी दिन सक्छु जुन गौरवले दिन सक्छ। आफूले मन पराएको मान्छे गएर सुख पाउँछ अनि उसलाई जान दिनुपर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ। तर यार प्रेम, तेरो मनले मान्छ त? यदि मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिन्ह भनेर सम्हाल राख्नुपर्छ। तर जान दिनुपर्छ यार। ओए, के भयो तँलाई? चियामा बिस्कुट चोपेर खाइरहेछ जस्तो, बच्चा जस्तो, कहिले देखा दिन त? ओए पागल हो कि क्या हो? हेर त, त्यतिकै मुसमुसु हाँसिरहेछ त्यो। त्यस्तो केही पनि होइन यार, आज म लास्टै खुसी छु क्या। के भयो त्यस्तो? मैले मायालाई भन्दै नि, भन्दै सब भन्दै, तैँले नै भनेको होइन, मनमा भएको सब कुरा भन्दै भनेर। मैले नि भन्दे, तैँले मायालाई माया गर्छु पनि भन्दिस्? भन्दे होइन, भन्यो होला त भने यसले भन्यो यार केटोले। यसको बिहान बिहानको मुड हेर्दा त मायाले नि यस भने जस्तो लाग्यो। तैँले मायालाई भेटिस् कहाँ अनि के भनिस् भन् त? भन भन। किन एक्लै? आजकल सँगसँगै बस्नेहरू कहाँ भेटिन्छ? ल ल, म तिमीसँग बस्छु नि। दादु, के भयो दा? हस्तो साथीहरूसँग रमाइलो गर्नु गइसकेको थियो होइन र? हामी जस्ता मान्छेहरूको कुनै साथी हुँदो रहेछ र बुनु। गुड नाइट ट्रिप। दादाको प्रेफरेन्सको कारणले दादाको कोही साथी छैन। उहाँको बहिनी भने नि, साथी भने नि मै हुँ। तिमीलाई थाहा छ आर्या, जे पनि जहिले यस्तै यस्तै कुरा गर्छ, टोलाइरहन्छ। बिचरा, उसलाई नि भगवान्ले ठगेछ। मतलब जे पनि दादा जस्तै? जे पनि सन्दीप दाको नजिक हुन खोजिरहेको छ। वाओ, साले म के हो भन्नु भयो भने जे पनि भन्ने, बोल्न पनि केही बाँकी छोडेनस् के तौ मुरिस अब। यही बहानामा भोलि पनि मायासँग टाइम स्पेन्ड गर्न पाउँछ नि। दिदी कुखुराको हो नि। तँलाई पर्खी तेरो बाजे साली सानो पुरै तौँछ। लास्ट रे जेपिटी
साले फ्रेन्डसिप मा के को लास्ट हो त के को फर्स्ट आखिर साथी भनेको यसैको लागि हैन तर फेरि लास्ट हो नि प्रेम रूम ही खूब हेर गई तो हैंडसम होने पर पाप हो कि कुरा अर्क हो आर्या ओ सॉरी मैले नकराउनु पर्थ्यो पर्दैन आर्या मेरो ढोका हस्य मन तिमी जसरी चाह्यो त्यसरी आउन सक्छौ तिमी मान्छे हो कि पब्लिक टोयलेट एनिवेज मैले दादासँग कुरा गरेको थिएँ दादाको बेहाल छ वाओ द्याट्स ग्रेट जेको पनि त्यही हाल छ ओ रियली द्याट्स सो स्वीट आइडिया के तपाईँलाई भेटाइदिउँ अनि आफै मन खोलेर कुरा गर्छन् राइट आइ एम सो एक्साइटेड जहिले दादाले कसै प्रपोज गर्छ होला प्रेमको प्यास हौ तिमी ओ गड भएन के भएन अच्छा के थियो अरे प्रेमको आवास हो तिमी ए अँ है त हातले प्रेमको आवास हौ तिमी पल पलको त्रास हौ तिमी हे के गरेको त्यो त भएन त्यसै पनि प्रपोज गर्छ हे मलाई फिल दिएन फिल फिलिङ क्या मेरो जीवनको विनाश हौ तिमी ओइ प्रेम त यहीँ आइज यसको ताल हेर्न प्रेमको निराश हौ तिमी ओइ समत प्रेमको आवास हो तिमी पल पलको मेरो सास हो तिमी जिउने एकमात्र आस हो तिमी त्यसैले त खास छौ तिमी
comes the man. Oh ho, aipugnu bhayo. Ani kati ramro dekhinu bhako aaja. Pink kasto match gareko. तिमीले त कस्तो मजाले चाट्दो रहेछौ म पनि चाट्छु नि त्यो ल थ्याङ्क यू खाऊ न खाऊ दिमागमा जे जे आएको छ त्यही त्यही सम्झेर खाऊ
थैंक यू। तिम्रो झुठो भएर होला कस्तो मिठो। तिमीलाई एउटा कुरा थाहा छ आर्या, के झुठो खायो भने माया बढ्छ नि? झुठो खाएर माया बढ्ने भए सरका बालबालिकाहरूले सबैभन्दा बढी माया पाउँथे। कति धेरैको झुठो खान्छन् होइन र? घर जाउने यार, फेरि बाबुले जुम। Let's go boating. Boating? I want to hear the silence of the water. सुप्रिम, तिमी सानो हुँदा एउटा गीत गाउँथ्यौ नि, थाहा छ? गीत गाउन पुरानो भइसक्यो, प्लिज गाउन। ए नै फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, गाउन। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु, ए मेरो हजुर, ए मेरो हजुर। ओके जय, सी यू इन द इभिनिङ, बेलुका भेट्छु नि है। ओए आइज, कहाँ गएर आएको बिहानै? फेवा भाग गएर आएको। के हो फेवा भाग भनेको? फेवा ताल घुम्ने भन्नेलाई फेवा भाग भन्छ के? राति राति बाहिर बस्यौँ भने राम्रो होइन नि फेरि, अब आइन्दा यस्तो नहोस्। बुक्स ब्रदर, हेलो, मे आई हेल्प यू म्याम? हेलो, कुन यो चाहिँ? यो बुकको कति हो? 225। यो बुक त तिमीले अलरेडी किनिसक्यो होइन, फेरि किन? यो बुक मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। यो बुक मेरो ड्याडको लास्ट गिफ्ट हो। यो बुकमा ड्याडले मेरो लागि मेसेज छोड्नु भएको थियो, तर मेरो ब्याड लक, बुक पढ्न पाउँदै मिसप्लेस भयो।
So you book that so can you also hoping someday somehow I'll find it. दा पोखरा त हामी सबै घुमिसकियो अब एकचोटि ट्रेक जाने कि भन्ने सोचिरहेको कहाँ जाने ट्रेकिङको लागि त तिलिचो नै ठिक होला होइन त आर्या एक्चुली मलाई पहिल्यैदेखि ट्रेकिङ जानु मन थियो योपालि पनि गएन भने सायद फेरि म जिन्दगीमा कहिले जान पाउँदिनँ फेरि मलाई मेरो अस्ट्रेलियन साथीहरूलाई पनि देखाउनु छ कि नेपाल कति सुन्दर छ भनेर को जल्ला प्रेम हामी सबैजना ए अनि बाबु तिमी पनि यस त सन्दीप त पनि गएछ उनीहरूसँग स्वर्गधारी पहाड भनेको ए त्यो पहाडमा यति धेरै म्याग्नेटिक फोर्स छ कि प्लेन पनि उड्न सक्दैन त्यहाँबाट यो सबै कसरी थाहा भइस् त कसरी थाहा भइस् हिरो हो नि त केदालको चस्मा लगा होला गाउँको ठिटी हामीलाई होला नि त हो फेसन हो नि भाइ पाखेलाई पाउरोटी सरियालाई बम त्यही बम पड्केर सब खत्तम भने एप्पल भन्दै नाच्नु दाई यहाँ श्री धर्मेन्द्र दाई भने कहाँ बस्नुहुन्छ कोरे श्रीकृष्ण श्रेष्ठको लास्टै ठुलो फ्यान ए पहिला त गाडी चलाउने हो ड्राइभर दाई उता माथि गुम्बातिर बस्छ उतै भेट हुन्छ ल ल ल धन्यवाद है दाई बिहान बिहान सनराइज हेर्न उठायो भनेको त श्री धर्मेन्द्र दाईलाई पो खोज्न हिँडेको त हो नि त अनि यतै त हो नि पक्का खोइ यतै त होला नि अनि फेरि यो कस्तो ठाउँमा आएर बसेको के सन्यासी भयो क्या बुढा मलाई नि त्यस्तै लाग्यो भनेपछि बुढा पनि मायाको दाई सन्दीप जस्तै हो कि क्या बचेर बसिस है जय फेरि तेरो पछाडिको भिजा लाग्ला
अब भिजा मेरो लागि पनि स्ट्याम्प जस्तो उसलाई ठोक्न पठाइदिउँला नि त। उहाँ नै हो श्री धर्मेन्द्र दाई। हो र दाई, श्री धर्मेन्द्र दाई के हो, बुढा त ध्यानमा छन् जस्तो छ। यिनको ध्यान भङ्ग गर्न अवसरै चाहिन्छ जस्तो छ यार। जे के तेरो कला देखाउने बेला आए जस्तो छ। म चाहिँ किन नि, जहिले मास्टर प्लान बनाउनु त्यही त हो नि। ठिक भनिस्, अनुहार चाहिँ छोपिस् नि फेरि। फेरि बुढोले पुरै अप्सरा सोचेर आएको होला, तँलाई देखेर चैट होला। त्यही त आवाजै पाइदे, गर्दिन म। आइज न आइज, बुलबुल नाच। खोइ खोल ज्याकेट, के गर्छ भने नाच। म चाहिँ नि गुरु कस्तो फोन दे। अरे सब अप्सरा बनाउनु भयो मलाई। अब मेन कहाँ रमा सब होला होइन। म कस्तो कस्तो दिन आयो यार। ल रेडी। आम्बो, क्या घाम भयो। ओ दाई, उठ्नुहोस् न भने। सुन्नुहोस् न, एकछिन सुतु भनेको। श्री धर्मेन्द्र दाई, म प्रेम। को प्रेम? म प्रेम के दाई? तिमीलाई कसले घृणा भनेको छ त भाइ? प्रेम त प्रेम, को प्रेम? उता मायाले को प्रेम भन्थ्यो, यता श्री धर्मेन्द्र दाई। साला नामै झुरपरिक क्या हो दाई। म प्रेम के? तपाईँको चेला किन आएको त बेला न कुबेला? ए दाई, म प्रेम। बोर्डिङ पढ्दाको के दाई? तपाईँको गाडी, मेरो लास्ट सिट, माया। यो सब माया हो भाइ, माया। यो माया नराख्न मिल्छ दायाँ, नराख्न मिल्छ बायाँ। संसार सबै माया हो भाइ। तिमीहरूले बेलैमा कुरो बुझेछौ, ल अब घर जा। कस्तो नचिन्नु भएको के दाई? दाई ए ल सिट यार, गीत नै भेटिएन। भयो भयो, बजाउनु पर्दैन, माफी गाउँछु। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो जे तिमी थैंक गॉड। ओइ रोक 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 रोक, दाजुको जय होस्, दाजुको जय होस्। यत्रो भइसके छौ त नि, कसरी छ अनि के कामले आयो? साथीहरूसँग ट्रेकिङको लागि आएको, यही मौकामा तपाईँलाई नै भेटौँ भनेर। अनि खुच्चीसँग भेट भयो त, मेरो लभ स्टोरी कहाँ पुग्यो? श्री धर्मेन्द्र दाई, मलाई चिन्यो? तपाईँलाई कसरी बिर्सन सक्छु? मिट माई फियान्से। हेलो, फियान्से, नाइस टु मिट यु। हुनेवाला श्रीमान। भनेपछि तिमीले आफ्नो मनको कुरा अहिलेसम्म पनि भन्न सकेको छैनौ होइन प्रेम?
धेरैचोटि भन्ने कोसिस गरेँ तर सक्दिनँ। अब त उसको बिहे नै फिक्स भइसकेको छ, फेरि माया पनि गर्वसँग खुसी छ, अहिले आएर कसरी म हैट बेस क्याम्प नै नबुकी सगरमाथाको उचाइसँग डराउन सक्दैन प्रेम। तिमीले अहिले पनि भन्न सकेनौ भने जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दैनौ प्रेम। हेर प्रेम, मैले त मेरो जीवनमा श्रीकृष्ण दाईलाई मात्र प्रेम गरेँ। कतिपटक पोखरामा सुटिङ हेर्नु भए, पर्दामा सयौँ पटक हेरेँ, तर कहिले पनि सामुन्य गएर भन्नै सकिनँ तपाईँको लाखौँ सुपतिको मध्ये म पनि विशेष हुँ। उहाँसँग एकपटक बोल्छु भन्दा भन्दै तर ढिला भयो प्रेम। साँचो माया गर्नेलाई भगवान्ले पनि साथ दिन्छ भन्छ, म पनि तिम्रो साथ दिन्छु। रमाइलो दिनमा आइपुगेछौ भाइ, रमाइलो हुने। अनि दाई, मनाङको विशेषता चाहिँ के के हो? विशेषता के मात्र छैन, विशेषता पुलिस छ, केस छैन, खोला छ, माछा छैन, खेत छ, धान छैन, कारागार छ, कैदी छैन, अब स्कुल छ, विद्यार्थी छैन, बस्ती छ, छेत्री बाहुन छैन, एयरपोर्ट छ, प्लेन छैन, तर पनि प्रकृतिले भरिपूर्ण छ मेरो मनाङ। अनि अर्को विशेषता भनेको कति राम्री आँगै रहेछ। गौरव, हामी पनि जाउँ न कम्पिटिसनमा भाग लिन। No, you know I'm afraid of horses, right? Feri, there's too much risk. Isti bela to normal gonna be. Please, try to understand me. Next time, yeah, I'll promise you, okay? Wow! You wanna come? Yes! Please, no zau na. Risk hunsa. कस्तो डर नलागेको, यहाँको चलन अनुसार चाहिँ प्रेमीले आफ्नो प्रेमिकालाई घोडामाथि राखेर कुदेपछि र दौडमा जित्यो भने उनीहरूको जोडी कहिले पनि छुट्दैन भन्ने प्रचलन छ। सुन्नु हुँदैन, छोड न, भाइहरूले जोडी चाहिँ ल्याएकै रहन्छ कि मिलाइदिउँ यता। होइन दाई, हाम्रो त जोडी छ नि है, मलाई पनि मिलाइदिनु के दाई प्लिज। सानैदेखि तिलिचो ताल जान एकदम रहर थियो, भोलि नै हामी सबैजना जम्की भनेको, तपाईँ पनि हाम्रो साथमा जानुभयो भने एकदम रमाइलो हुन्थ्यो। मेरो भोलि त बेसी सहर पो जानुपर्छ, मलाई पनि तिमीहरूसँगै घुम्न जानु पाएको भए रमाइलो हुन्थ्यो। के गर्नु, भनेको बेलामा समय मिलाइहाल्न पनि सक्दैन। तिम्रो मजाले घुमेर आऊ, रमाइलो गरेर म यहाँ आएपछि भेट भइहाल्छ।
पारस्यो केटा हो ल म यहाँ अगाडि चले ल फेरि मेरै पाल होइन त ल ल है त ल सबैजना सुन यहाँ यहाँ भाइले के भन्दैछ भने आफ्नो मनको कुरा खोल्दैछ के हो पुरै चढाएर आयो के हो चढायो होइन चढ्न सुरु गर्दैछ के छ भने कसैलाई मन परायो भने यसरी छेप्के बोकेर रक्सी बोकेर अगाडि जाने राख्ने अनि प्रतीक्षा गरेर बस्ने उसले स्वीकार्यो भने प्रेम स्वीकार अस्वीकार गर्यो भने प्रेम अस्वीकार यसलाई मैले आइडिया सिकाएको के हो यो मनाङ्गी देउता गुम्बा पहाड हिमाल लगायत सबै प्रकृतिलाई साक्षी राखेर म तिमीलाई हेर जय तिमी नै त्यो व्यक्ति हो जसलाई म बिहान उठ्ने बित्तिकै हेर्न चाहन्छु र तिमी नै हौ जसलाई म प्रत्येक रात गुड नाइट भन्न चाहन्छु प्लिज यो स्वीकार गर एकदमै रिस्की छ यहाँ 10 मिनटभित्र कटाइहाल्नुपर्छ नत्र त चट्टान र ढुङ्गाहरू खस्न सक्छ यार मलाई त सबै थाहा हुन्छ त यार हिरो हो नि त यार म तिमीलाई नेपालको सही चिज देखाउँछु है त त्यहाँ होइन त म नि आउँछु यहाँ के हो यहाँ आऊ न ओ एनआरएन ब्रो बाटो चिप्लो छ बिस्तारै आऊ है स्निकर्स छ नि यो छ नि यो हो यसलाई चाहिँ फापर भन्छ के नेपालमा यसको चाहिँ पिठो बनाएर होइन ढेँडो अनि रोटी अनि रक्सी रोटी खाएको छु मैले यसको हो हो आई ट्राइड इट यो हेल्थको लागि एकदमै राम्रो कुरा हो के यो त एकदम खतरा चिज हो त ठाउँको ठाउँ आँखैमा मुद्दिस् त यो फापर होइन भनेर तँलाई मलाई पनि थाहा छ त यसलाई थाहा छ त उपर हेर न ल
तर जे हाम्रो पोखरामा त फापर त तिमीलाई मेरो विश्वास लाग्दैन लाग्छ तिमीले भनेपछि त विश्वास लागिहाल्यो नि अलि अर्को अस्ट्रेलियन ब्रो एउटा फोटो आनु ल फोटो आनु खै ब्रो यहाँ पोज बिग्रिन थालिसक्यो के गरेर भने ल ल ल रेडी ल ल ओके ल रेडी है चीज ल ब्रो सुन त तिमी चाहिँ यो छ नि सिडनी लिएर जाऊ के यो चाहिँ तिम्रो लागि एउटा खतरा याद पनि हुन्छ होइन ल यो टक्क लगाएर तिम्रो ब्यागमा राख ल म तिम्रो ब्यागमा राखिदिन्छु ल छोडिदिउँ छ जाउँ आर्या ल ओए जाउँ अब आर्या हिँड गौरव यु हङ्ग्री कि खाने गौरव चिसो यार वा हिउँ पर्न थाल्यो है ओए हिउँ पर्यो छैन लागि